प्रार्थना गर्नेछु अनि त्यहाँदेखि हामी वचनको सुरु गर्नेछौँ। तपाईँले शीर्षक त मैले भन्नै पर्दैन, तपाईँले 10 वटा अघि भेटाइसक्नुभयो। हामी प्रार्थना गर्नेछौँ। जिउँदो जीवित परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। हामी यो सुन्दर समय, सुन्दर दिन तपाईँको चरणमा आउँदछौँ। तपाईँको आज्ञा, तपाईँको वचनलाई पालन गर्दछौँ। प्रभु धन्यवाद। तपाईँको क्रिस्टको प्रेम, तपाईँ क्रिस्टको ज्ञानले हामीलाई भर्नुभएको लागि धन्यवाद दिन्छु। हो प्रभु, आज जुन वचनको भारहरू छ त्यो वचनको भारहरू उठाउन प्रभु आज सजिलो छैन। प्रभु तपाईँको प्रकाश, तपाईँको शक्ति हामीलाई प्रदान गर्नुभएको छ। प्रभु धन्यवाद दिन्छु। म बोल्ने स्वयं मेरो विचार होइन, तपाईँ भइकन बोल्नुभएको होस् प्रभु। अनि सबै मण्डलीमा तपाईँको अनुग्रह निगाह, उहाँहरूको हृदयमा तपाईँ बोल्नुभएको होस् प्रभु। आजको वचनले सबैको हृदयमा प्रभु तपाईँको आशिषले भरेको होस् प्रभु। धन्यवाद, महिमा तपाईँलाई दिन्छु यीशुको नाममा, आमेन। हालेलुया। आज मैले वचनको शीर्षक यसरी लिएको छु, धेरैजना अगुवा व्यक्तिहरूले के भन्ने गर्छन् भने वचन दुई धारे तरवार भन्छ। के भन्छ अरे? दुई धारे तरवार। कहिले पनि अगाडि आएर बोल्ने मान्छेले आफूलाई जोगाएर बोल्नु सक्दैन। किनभने उता चलाउँदाखेरि उता काट्यो भने फेरि फर्काएर यसो गर्दा आफूलाई पनि काट्छ। त्यसै कारणले आज दुई धारे तरवार चाहिँ हामीले चलाइराखेका हुन्छौँ। र कहिले पनि मैले यो वचनले मैले उसलाई भने भनेर जसले भन्दछ भने त्यो चाहिँ गलत हो। र बस्नेहरूले जसले वचन सुन्छ उसले पनि मलाई मात्रै भने होइन, उसलाई पनि भनेको। हालेलुया। परमेश्वरको वचन चाहिँ सबैको लागि हो, सुन्नेको लागि पनि सुनाउनेको लागि पनि हो। त्यसै कारणले तपाईँले कहीँ नगई धैर्य भएर के भन्दैछ आज भनेर दुई तिनवटा कुरा मात्रै म भन्छु, त्यो कुराहरू बुझ्नुहोस्। यदि बुझ्नु सक्नु भएन भने हाम्रो पास्टर बाबु हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई प्रकाश पार्नुहुनेछ। र परमेश्वर, विशेष त परमेश्वरले तपाईँको हृदयमा प्रकाश पारेका हुन्। हालेलुया। मेरो आजको शीर्षक छ, यो देखिहाल्नु भयो, के भन्ने छ। के अरे? आजको शीर्षक के नेपालीबाट है, फेरि इङ्ग्लिसबाट भनेको होइन। फेरि के भन्यो भने त अनि केसी खरेल भइहाल्छ इङ्ग्लिसबाट भन्यो भने। तर नेपालीबाट म के भन्दैछु, के भनेर क एकार अनि फेरि के। आजको क्वेसन, आजको टपिक के छ अरे? शीर्षक के छ? के। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब के भन्ने वास्तविक मैले कसरी लिएको छु भन्दाखेरि, यो मैले यो बिहानभरि यो डेमो चाहिँ बिहानभरि उठेर बनाएको। अहिले निन्द्रा पनि बिग्रिन्छ। बिहानभरि उठेर डेमो चाहिँ बनाएँ मैले। तर मैले लेख्नु चाहिँ अगाडि नै लेखिसकेको थिएँ मैले। अनि के भने, अब हामी चाहिँ एउटा विकसित मुलुकमा छौँ, तर आज नेपालकै उहाँ भाङबारीमा जस्तै प्रचार गरिरहेको छ खालि बाइबलबाट। हाम्रो मानिसहरूले चाहिँ धेरै कुरा देख्न चाहन्छन्, देखेर विश्वास गर्दछ। हालेलुया। नदेखेको कुरालाई पहिले हामीले परमेश्वरलाई ग्रहण गर्दाखेरि नदेखिकन गऱ्यौँ, तर फेरि पछाडि आएर हाम्रो विश्वास हामीले चाहिँ के गर्यौँ, जस्ट हाम्रो हृदय उल्टा बनायौँ। फेरि हामी त देखेर मात्रै विश्वास गर्छौँ भन्ने खालको हाम्रो रहनसहन त्यस्तै भयो होइन। यसो भिड, अलिकति मण्डलीमा भिड छ भने यहाँ चाहिँ परमेश्वर छ भनेर जाने। जहाँ मण्डलीमा अलिक भिड छैन, एक दुईजना छ, यहाँ त केही रहेन, परमेश्वरै छैन। अब भनेपछि के छ, अहिलेको मण्डलीहरू, कतिपय मण्डलीहरूले चाहिँ भिडलाई देखेर यहाँ मात्रै परमेश्वरको उपस्थिति छ भनेर उनीहरूले विश्वास गर्दछ। तर हामीले कसरी पहिले विश्वास गरेका छौँ, परमेश्वरलाई नदेखि, भिडलाई नदेखिकन हामी एक्लै प्रभु म तपाईँको चरणमा आएँ, तपाईँले मलाई ग्रहण गर्नुभयो प्रभु धन्यवाद भनेर हामी आएका छौँ। हालेलुया। जब हामीले ब्याप्टिजमहरू गर्दाखेरि। अनि अर्को कुरा त म विशेष धन्यवाद दिन्छु, हाम्रो पास्टर बाबु हुनुहुन्छ, हाम्रो पास्टरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो जुम चलाउनु हुने हाम्रो के अरे, हाम्रो विष्णु बहिनी, विष्णु नै भन्नु आउँछ, तपाईँको नाम भन्नु आउँदैन, माइन्ड नगर्नु होला है। त्यो नाम बिर्सिहाल्छु कि अर्को नाम चाहिँ पहिलेदेखि नै फर्स्ट इन्ट्रोडक्सनमा के गर्नु भने मेरो नाम विष्णु भनेर दिनुभयो नि त तपाईँले। यता साइमन भाइले अब तपाईँको अरिजिनल नाम त अब तपाईँले अब त्यो लेख्दा मात्रै लेख्नुहुन्छ। अनि हामी साइमन भाइ नै भनेर भन्छु, साइमन पास्टर बाबु भनेर। र तपाईँले माइन्ड नगर्नुहोस्। अनि त्यसै कारण त्यसरी नै भन्छु। उहाँलाई धेरै धेरै धन्यवाद। अनि हामीले अहिलेसम्म कतिवटा एपिसोड हेरिसक्यौँ भन्ने कुरा त अहिले अब पास्टर बाबुले पनि बिर्सिसक्नुभयो होला होइन। वचनहरू जुममा हामीले कतिवटा एपिसोडहरू हेरिसक्यौँ भने कतिवटा भाग हेऱ्यौँ होला। प्रत्येक दिनको भाग छ।
अनि विश्वका लगभग अब नेपाली मण्डलीको पास्टर अलिकति खुङ्कर पास्टरले चाहिँ बोलि पनि सक्यो होला हाम्रो न्यू लाइफ मण्डलीको जुममा। बोलिसकेको छ कि छैन? बोलिसकेको छ। अब उहाँ कहाँको प्रोफेट रोहितहरू, अब डेभिडसन त छँदै हुनुहुन्छ, रोहित, अब ध्रुव शिष्य, त्यहाँदेखि कोनी के जाति के अरे सिलिगढी वा धुपगढी सबैतिरकाले बोलिसक्नु भयो। तर आज हामीले सुन्नमा बुझ्नमा चाहिँ कति बुझ्यौँ भन्ने कुराहरू हो। तपाईँहरूले भारी लाउनु भयो, तर त्यो भारीमा तल चुने कति छ, कति भारी लाउनु भयो? भारी त लाउनु भयो, तर चुने बा त्यो बोरा चुने थियो कि तपाईँहरूको चियो कि त्यो त मलाई थाहा छैन, किनभने त्यो त म पनि जान्दिनँ। मेरो पनि कतिवटा चुने सुन्यो भरै बिर्सिहाल्ने होइन। त्यसै कारण आजको सबै चुन्छ। अनि आजको ठिकै छ, यसमा आजको शीर्षक छ के भन्ने। के अरे? के हामी विश्वासीहरूले धेरै छ टपिकहरू, तर मेरो आजको शीर्षक छ आज सन्डे 2000 नोभेम्बरको चाहिँ 22 मा आज फेरि 11:22 राम्रो भएको छ। फेरि 11:11 उता फेरि 22 डेट पनि एकदमै राम्रो छ। आज यसमा मैले आफै बनाएर ल्याएको छु। यसमा तपाईँले अन्यथा नसोच्नु, यो टपिकहरू चाहिँ मैले आफै बनाएको हो होइन। वचन मात्रै बाइबलबाट निकालेँ र मैले के लेख्नु खोजेँ भने फर्स्टमा मलाई मेरो दिमागमा मैले के बोल्ने त, मैले त बाइबल पनि निकै धुलो आइसक्यो होइन। घर सर्दा बाइबल पनि कता छ, कुन बाइबल हो, झोला पनि कता छ भन्ने भइसक्दाखेरि तपाईँले वचन दिनुभयो परमेश्वरलाई। त्यहाँदेखि मैले हिजो सरै बाइबल खोलेर चाहिँ हेर्ने कोसिस गरेँ। अनि खोल्दाखेरि मैले के भने आज अब के बोल्ने भन्दा के हो होइन। अब मैले अर्को के, अनि त्यहाँदेखि तलतिर एउटा बुँदा के लिए भन्दाखेरि क्रिस्ट यीशु जस्तै हुन के गर्नुपर्छ। हालेलुया। हामी हरेक प्रार्थनामा बिहान उठ्छौँ, बेलुका उठ्छौँ, खाने खाँदा पनि यीशुको नाम लिन्छौँ। त्यो त एकदमै शक्तिशाली कुरा भयो। तर यीशु जस्तै चाहिँ भएको छौँ कि छैनौँ? खालि मुखैबाट मात्रै यीशु क्रिस्टको नाममा भन्ने खाइहाल्ने, यीशु क्रिस्टको नाममा भन्ने जाइहाल्ने, त्यस्तो छ कि? अब साँच्चै यीशु क्रिस्ट जस्तै हुन पाऊँ भएर हामी त्यस खालको ट्रान्सग्रेसन भन्छ चेन्ज भइरहेका छौँ। तर आज हामी चेन्ज भएको छौँ कि छैनौँ भन्ने कुराहरू जुम त हाम्रो एपिसोड लगभग हाम्रो 100-200-300 भइसक्यो होला होइन। एपिसोडहरू 100-200 जस्तो भइसक्यो होला। एपिसोडका भागहरू प्रत्येक दिन भइराखेको छ। सन्डे त छँदैछ हाम्रो यहाँदेखि उता, र हामीले फाल्टो के अरे जुममा पनि एटेन्ड गरिसकेका छौँ। त्यसै गर्दाखेरि हामी 200-300 हेरिसक्यौँ है यो पेन्डेमिकमै। तर कति हामी परिवर्तन भयो भन्ने कुरा हो आज मेरो। अनि के परिवर्तन भयो तपाईँहरूको? यीशु जस्तै तपाईँहरू कसरी हुनु सक्नुभयो? अर्थात् सक्नु भएन, अर्थात् हुँदै हुनुहुन्छ। क्रिस्ट यीशु जस्तै हुन के गर्नुपर्छ? अर्थात् परमेश्वरको शक्ति पाउन के गर्नुपर्छ भनेपछि दुईटा क्वेसन यहाँ मैले राखेको थिएँ। के गर्नुपर्छ? के गर्नुपर्दाखेरि के गर्दा के अरे क्रिस्ट यीशु जस्तो हामी हुन सक्छौँ। अब के नगर्दा के हुन्छ त्यो कुरा त अब नगर्दा भन्ने कुरा त छैन। आज म त्यो भन्दिनँ। अनि विशेष तपाईँहरूलाई म भूमिका बाँड्न चाहन्छु। परमेश्वरको आदेश अनुसार हामी हिँड्नुपर्छ। के गर्नुपर्छ अरे? परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ। अब केमा चाहिँ के आउँछ? एउटा परमेश्वरको वचनलाई परमेश्वरको आज्ञालाई पालना गर्नु पर्यो। हालेलुया। हामी एकताल यस्तो गर्नु त, यस्तो गर्नुहोस् है तपाईँकोलाई, यस्तो हामी चाहिँ यो हात उठाउने जति चाहिँ सबै परमेश्वरको आज्ञालाई पालन गर्ने हो। हालेलुया। आज हामी यस्तो गरेको हुन्छ, परमेश्वरमा हामी विजय भयो भनेको हो। के भनेको रे? हामी परमेश्वरमा, कृष्ण भाइ भन्नुहोस् त, के अरे? परमेश्वरमा विजय भएको, यस्तो भएको, यस्तो होइन, यस्तो भएको। यस हामी चाहिँ वी आर द विनर इन द नेम अफ जिजस। के गरे? यीशुको नाममा हामीहरू विजय भएको व्यक्तिहरू हो। र विजय भएको व्यक्तिले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्दैछ भने के गर्नु हुँदैन भन्दाखेरि हामीले 1 नम्बर र 2 नम्बर दुईटा कुरा मात्रै म भन्छु। आज लामो भन्दिनँ, दुईटा कुरा म भन्छु।
अब दुईटा कुरा के पर्छ भन्दाखेरि अघि मैले फोटो एउटा देखाएँ तपाईँहरूलाई। फोटो देखाएको छु देखाएको छ। आज म किनभने हामीलाई स्कुलमा स्टुडेन्ट कमी हुँदाखेरि हामी पनि टिचिङ गर्दाखेरि स्टुडेन्ट अलिक कमी आयो भने तिमीहरू यता आऊ यिनीहरू बस्छ भनेर भन्थ्यो। त्यस्तै आज हामी कमी छ तर पेन्डामिकले तपाईँले यता आऊ भन्दिनँ। तर म आत्मिक हिसाबले तपाईँले नजिक भएर सुनिदिनुहोस् र तपाईँहरूले आशिष पाउनुहुनेछ। हालेलुया। अनि यसले के देखाउँछ ल तपाईँको प्रत्येकको आफ्नो आफ्नो विचार होला। यो सानो भाइले के भन्दैछ? हजुर प्रेसर भनेको त अब थाहा भएको प्रेसर भनेको। अब कृष्ण भाइ भन्नुहोस् त यसले के भन्दैछ? यो पक्कै पनि खुसी भएको छैन। अनि हाम्रो दिनेशलाई कस्तो लागिरहेको छ? यो के हो? कस्तो छ? लु धेरैको अनुमान मिलिसक्यो। भनिसकेपछि हामीलाई रिसाको व्यक्तिलाई चिन्नको लागि के गर्नु पर्यो? हामीले हेरेर चिन्छौँ। यसो हेर्दै अनुहार कि ओठ पल्टेको हुन्छ होइन, कि आँखा घोइरे हुन्छ होइन, नाक हुन्छ होइन, मुख पनि सिधा हुँदैन, अलिकति बाङ्गो हुन्छ। अनि यसो हेरेर के गर्छ मानिसहरूले चिन्दा छ यो मान्छे रिसाएको रहेछ है भनेर। हालेलुया। तर रिसाउनमा हालेले भनेको होइन नि यो चाहिँ, तर चिन्नेमा परमेश्वरले त्यो हामीलाई ज्ञान दिनुभएको छ। कसरी मान्छे चिन्ने भन्दाखेरि यस्तो अनुहार हेर्दाखेरि यो मान्छे चाहिँ अलिकति केही कैफा दाल में कुछ काला है भन्ने कुरा चाहिँ बुझिन्छ। यी नाक बाङ्गो हुन्छ त्यस गरेर नाक पनि बिग्रेको छ, आँखा पनि बिग्रेको छ होइन, मुख पनि बिग्रेको छ होइन। हाँस्दाखेरि दाँत देखाउँदाखेरि मान्छे हाँस्यो भने तर त्यो अहिले हाँस्यो यस्तो गरेको छ होइन, त्यो दाँत पिडेको छ, दाँत पिटेको छ भनेपछि ऊ एउटा रिसाको व्यक्ति हो। तर ऊ रिसाउनु पर्ने कारण के छ? त्यत्रो न उसको छोराछोरी छ न कुनै के छ होइन, रिसाउने कुरा केही छ। तर यो रिस भनेको नानीहरू ऊ जोसेफ पनि टाङ्ने के गर्छ अरे? जोसेफले समाएको टाङ्नु फ्याँकिदिन्छ। तर परमेश्वरले हामीलाई यस्तो ज्ञान दिनुभएको छ, त्यो ज्ञान वरदानलाई चाहिँ हामीले चलाउनु सक्नु पर्यो। हालेलुया। त्यो ज्ञान वरदान चलाउन सक्यौँ भने हामी चिन्छौँ मेरो बा अनुहारमा बिग्रिँदैछ, नाक बिग्रिँदैछ कि हामी ऐना हेर्छौँ तर पाउडर मजाले लाएर सुन्दर लिपस्टिक लाएर हेर्छौँ। केटाहरूले पनि अब ह्यान्डसम पाउडर लाएर यसो हेरिन्छ होइन। तर अनुहार हेर्दाखेरि अलिकति नाक बाङ्गो मुख बाङ्गो देख्यो भने आज म त रिसाएको रहेछु। अब यहाँ रिसाको भनेको चाहिँ के हो? शैतानी कुराले मलाई एट्याक गरेको छ भनेर भनेको। त्यो के एलिमेन्ट आएर बस्दैछ, के तत्त्व आएर हामीभित्र पस्दैछ, फाल्टै कुरा आएर पसेको रहेछ भन्ने कुरा हामी आफैले अरूले भन्नु बित्तिकै त उसले कुटाइ खाइहाल्छ होइन। आफैले जान्नु पर्यो म चाहिँ अलिकति केही शैतानिक तत्त्वबाट मेरो शरीरमा पसेको रहेछ है, मेरो अनुहार चाहिँ अलिकति बिग्रेको छ भन्ने कुरा हामीले महसुस गरेर छुट्याउनु सक्नु पर्यो। हालेलुया। यो परमेश्वरको वचनलाई तपाईले एकदमै ध्यान दिएर सुनिदिनुहोस्। अब अर्को कुरा के भन्छु भने 1 नम्बरमा कन्ट्रोल एङ्गर। अब तपाईले यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। रिस चाहिँ प्रत्येकमा हुन्छ नि, फेरि सानो केमा हुन्छ। अब मौरी त यसो रिसायो भने आएर टोकिदिइहाल्छ। अब त्यो भेगुतालाई रिस उठायो भने सानो यस्तो गरेर फुलिँदैन होइन। अब उनीहरूलाई रिसाउनु पर्ने कामै छैन खासै गरी, हो कि? अब सर्पलाई रिसायो भने सर्पले टोक्छन्। अनि अर्को के देख्नु भएको छ? साधारण सानो रातो कमिलालाई पनि जिस्कायो भने चिरिक्कै अघि कहाँबाट मासु टोकिदिन्छ। त्यसै कारणले अब त्यो जुन मैले अहिले प्राणीहरू भन्दैछु तिनीहरूमा चाहिँ त्यो आत्मा छैन कन्ट्रोल गर्नु सक्ने। हालेलुया। तर परमेश्वरले हामीमा चाहिँ त्यो रिस कन्ट्रोल गर्नु सक्ने हामीलाई तत्त्वभित्र राखिदिनु भएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। आज हामी चाहिँ कसरी कन्ट्रोल हुँदैछ भने एउटा मानिस त मानिस भइहाल्यो, तर मानिसको पनि उच्च प्राणीमा हामी पर्दछौँ किनभने हामी परमेश्वरको सन्तानहरू हौँ। हालेलुया। त्यसै कारणले मेरो रिस म कन्ट्रोल गर्न सक्छु। कसले कन्ट्रोल गर्छ अरे? मेरो रिस मै कन्ट्रोल गर्छु, अरूले कन्ट्रोल गर्न सक्दैन। यहाँ त्यो सानो नानीहरूलाई रिस भनेको त भित्र छ नि त। अब यस्तो मिटर जस्तो रेडियो जस्तो सानो ठुलो भोल्युम बनाउने हुन्छ हुँदैन, तर हामीभित्र चाहिँ त्यो हुन्छ। फेरि त्यो चाहिँ परमेश्वरले राखिदिनु भएको छ।
अनि परमेश्वरको वचनमा ठिकै रिसाउँदा त ठिकै रिसाउँदा त केही फरक पनि पर्दैन। अनि के पनि छ, परमेश्वरको वचनले के भन्दछ, रिसाउ तर रिसाको बेलामा तिमीले पाप नगर। हालेलुया। परमेश्वरले यसरी तिमीहरू मानिसमा हामी पाप छँदाछँदै पाप भनेको हामीसँग रिस छ, तर तिमी रिसाउ तर तिमीले रिसमा पाप नगर। र त्यो नगर चाहिँ कसलाई भनेछ, हामीलाई भनेछ, प्रत्येक हामी व्यक्तिलाई परमेश्वरले भन्नुभएको छ। साधारण टपिक छ यो आजको, तर हामीले यसमा बुझ्यौँ मात्रै भने हामी आज परमेश्वरको महिमा गर्ने छोराछोरी असल कलिएका डाँडामा बसालिएका र सहरमा बसालिएका चाहिँ हामी व्यक्ति हुनेछौँ। हालेलुया। अब एउटा के भने रिसलाई कन्ट्रोल गर्नु भनेको छ परमेश्वरले। रिसलाई कन्ट्रोल गर्ने त्यो यन्त्र हामीभित्र छ। अरू प्राणीमा कमिला मौरी यस्तो सापहरूमा छैन, तर हामीमा चाहिँ त्यो छ। त्यसको लागि परमेश्वरको अनुग्रह चाहिँ हामीमा छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अर्को कुरो र हामीले अर्को नेक्स्ट परमेश्वर मैले के भनेको थिएँ माथि, यीशु ख्रीष्ट जस्तै हुन के गर्नुपर्छ, अर्थात् परमेश्वरको शक्ति पाउनु। पहिलो कुरा नबिर्सिनुहोस् है। फेरि अर्को के छ, परमेश्वरको शक्ति पाउन के गर्नुपर्छ, के दुईटा के को कुरा छ। एउटा हामीले के गर्नु पर्यो, यीशु ख्रीष्ट जस्तै हुनको लागि एउटा रिस कन्ट्रोल गर्नु पर्यो। अर्को कुरा परमेश्वरको शक्ति पाउनको लागि के गर्नु पर्यो, क्षमा गर्नु सक्नु पर्यो। हालेलुया। अनि क्षमा भनेको चाहिँ पशु प्राणीले चाहिँ दिँदैन। अरू पशु प्राणीले न कमिलाले न सर्प न भेगुता कुनैले पनि दिँदैन, तर हामी मानिस जातिलाई चाहिँ र अझै हामी परमेश्वरको जनलाई चाहिँ परमेश्वरले कानमै समातेर तैँले क्षमा दिनुपर्छ भनेर हामीलाई धेरै कानमा उचालेर परमेश्वरको वचनमा राखिदिनु भएको छ। हालेलुया। आज त्यो वचनलाई चाहिँ दुईटा कुरा चाहिँ एउटा के गर्नु पर्यो, हामीले रिस उठ्छ तर कन्ट्रोल गर्नु सक्नु पर्यो। नेक्स्ट कुरा के हो, क्षमा दिनु सक्नु पर्यो। अब रिस उठेपछि के हुन्छ, रिसाइन्छ तर पनि परमेश्वरसँग क्षमा माग्नु पर्यो। हालेलुया। यो दुईटा कुरा तपाईँले गर्नु सक्नुपर्छ। यदि गर्नु सक्नुभयो भने चाहिँ तपाईँले होइन, मैले पनि, अब म पनि रिस उठ्यो भने आशिष भनेर गइहाल्छ यसरी। अनि अब यो दुईटा कुरा कन्ट्रोल गरेपछि चाहिँ के हुन सक्छौँ हामीहरू, यीशु ख्रीष्ट जस्तै र परमेश्वरको शक्ति पाउँछौँ। यीशु ख्रीष्ट जस्तै हुनको लागि रिसाउनु कहिले, यीशु ख्रीष्टलाई अब उहाँ शक्तिशाली एउटा राजा हो, उहाँलाई थुक्नु भयो पिट्नु भयो, उहाँले कहिले रिसाउनु भयो, कहीँ छ बाइबलमा लेखेको रिसाएको भनेर? छैन नि त। होइन, परमेश्वर कहीँ यीशु ख्रीष्ट कहीँ रिसाउनु भएको छ? रिसाउनु भएको छ, हप्काउनु भएको छ, त्यो खालको होइन। हाम्रो रिस जस्तो होइन, त्यो हाम्रो मानिसको जस्तो साधारण हामी मानिस रिसाउँछ नि, भरि भैलो हुने गरी ड्याम डुम्नु गरेर त्यसरी रिसाएको छौँ। दैलो ड्याममै तान्ने होइन, हिँड्दा पनि हिँडाइ नि चेन्ज गरिदिने, ड्याम यसरी हिँड्ने हो कि। सानो नानी हाम्रो एन्जल रिसायो भने नरिसाउँदाखेरि कसरी हिँड्छ, यसो गरेर हिँड्छ। अब उहाँको त काठको घर छ होइन, त्यो अब रिसायो भने चाहिँ मैले गाली गरेँ, आमाले गाली गरेँ भने, उसको दाजुले चलायो भने ड्याम हिँड्छ। त्यो भनेको के हो, उसले त्यहाँबाट रिस पोख्नु थाल्यो भनेर बुझ्नु पर्यो। मलाई थाहा हुन्छ ऊ यस्तो भइसक्यो, यहाँ पिक्चरमा कताको त्यस्तो भइसक्यो। र अनि यो कुरामा धेरै पटक चाहिँ हामी के भन्छौँ भने, मेनी टाइम्स भनेको पटक हामी अब अर्को के भन्छौँ परमेश्वरको राज्यमा भने के भन्छौँ भन्दाखेरि, अब म चाहिँ के अरे परमेश्वरलाई पछाउनु पर्यो, म चाहिँ अलिकति अब यो सबै कुराबाट कन्ट्रोल हुनु पर्यो भनेर चाहिँ भन्छौँ। तर त्यो कुरा जाँदै बिचमा हराइहाल्छ। फेरि हराउँछ कि हराउँदैन? हराउँछ। अब त्यो किन हरायो भन्दाखेरि हामीमा त्यो जुन एउटा मैले कन्ट्रोल गर्ने भनेको थिएँ माथि, कन्ट्रोल एङ्गर, रिसलाई कन्ट्रोल गर्ने हाम्रोमा त्यो हामी चलाउँदैन। त्यो पनि एउटा तत्त्व छ क्या भित्र, त्यसलाई चलाउँदैन। सहनशील व्यक्ति भन्छ नि, कुनै रिसा भन्छ नि, तर रिसा व्यक्ति पनि सहनशील हुन्छ, सहनशील व्यक्ति पनि रिसा हुन्छ। किनभने उसको त्यहाँ आफै भित्र एउटा मिटर छ, त्यो मिटर चलाउँछ। जसरी हामीले ग्यास कति छोड्छौँ, अब 60-70मा छोड्छौँ, त्यहाँनिर मिटर मिलाइदिन्छौँ नि, हौ त्यो चाहिँ हामी भित्र छ। तर रिसा व्यक्ति पनि के हुन्छ, भलात्मी हुनसक्छ। भलात्मी व्यक्ति पनि उसले कन्ट्रोल गर्नु सकेन भने ऊ एकदमै रिसा हुनसक्छ। अनि त्यहाँदेखि थाहा हुन्छ यो मान्छे परिवर्तन भयो भनेर। तर आज हामी चाहिँ परिवर्तन कस्तो हुनुपर्छ भन्दाखेरि
परमेश्वरको पुत्र येशू ख्रीष्ट जस्तो हुनुपर्दछ। हालेलुया। अनि अर्को कुरा अब तपाईहरुलाई मैले आज डेमो लिएको छु, त्यो म डेमो देखाउँछु। डेमोबाट हामी पढ्ने छौं हल्का। अब हामीहरू ल हामी यहाँ 1 नम्बरमा हेर्ने छौं। देख्नु रहेछ माथि। म आज यसलाई यो अब मैले आजदेखि यसो सुरु गरेको, मलाई गाह्रो पनि भयो बिहान बनाउनु, कता कलर लाउनु हैन, घरि देख्दिन हैन। त्यो भएर अब तपाईहरुले वर्ड आज परमेश्वरको वचन चाहिँ अब सुरु हुँदैछ। परमेश्वरको वचन हामी सुरु गर्दछौं। पहिलो हामी पढ्ने छौं। हामी पटक पटक भन्ने के गर्दछौं भन्दाखेरि हामी परमेश्वर जस्तै हुनुपर्छ भनेर भन्दछौं। तर यहाँनिर मत्ती 18:3 मा भन्दछ, अनि भन्नुभयो म तिमीहरूलाई साँचो भन्दछु, यदि तिमीहरू सानो बालकहरू जस्तै बदलिएनौ भने तिमीहरू स्वर्गको राज्यमा कहिल्यै प्रवेश गर्न सक्ने छैनौ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले प्रत्यक्ष यो चाहिँ हामी पटक पटक भन्छौं तर सकिरहेको चाहिँ छैन। अनि हामी चाहिँ अलिकति कन्फ्युज भएर संसारमा हामी छौं त आदि हाम्रो हैन। अब के भन्दैछ, बदलिएन भने बालकहरू जस्तै, बालकहरू सानो नानी जस्तै हाम्रो बानी बेहोरा बदल्न आज सकिएन भने चाहिँ के हुन्छ फेरि, त्यो जति त्यो कतिवटा 300 भने नै मैले अघि एपिसोड जुमको 300 वटा भागहरू हेर्दा पनि तपाईहरु जस्ताको तस्तै हो। तर के हुनु पर्यो, हामीहरु नै बदलिनु पर्यो। के गर्नु पर्यो, चेन्जको कुरा। प्रत्येक घडी चेन्जको कुरा आउँदछ। हामी प्रार्थना गर्दा यीशु ख्रीष्टको नाममा भन्छौं, शपथ खाएको त्यो चाहिँ यीशु ख्रीष्टको नाममा भनेर चाहिँ शपथ खाएको है। तर हामीहरु चाहिँ कहिले पनि बदलिँदैनौं। दैनिक हामी कठोर भइरहेछौं। वचन चाहिँ फेरि यही पढ्छौं। यो पढ्नु सक्नु पर्यो। यो पढेर हामीले हृदयमा राख्नु सक्नु पर्यो। इंग्लिशमा भन्दछ, Truly I say to you, unless you turn and become like children, you will never enter the kingdom of heaven. परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि तपाईहरु म बदलिनै पर्दछ। यदि बदलेन भने हामी हजारौं एपिसोड हेरौँला, ठुल्ठुलो वरिष्ठ पास्टरको चाहिँ अब चंगाई कार्यक्रम हेरौँला, तर हामी हाम्रो हृदय चाहिँ बदलेन भने हामी जस्ताको तस्तै हो। कुनै के जाति उही टुङ्गो भनेर भन्थ्यो एउटा बुढाबुढीले, त्यस्तै हो। जे भन्यो त्यस्तै हो। पछाडी गएर हामी कहिले पनि हामी चेन्ज हुन सक्दैनौँ। अब तपाईहरुमा म अर्को पढ्दछु। अब यसमा तपाईहरु हामी चाहिँ के आवश्यक रहेछ, हामीहरु के भन्दैछ त्यहाँनिर, बदलिएनौ भने के गर्नु पर्यो, बदलिनु पर्यो, चेन्ज हुनु पर्यो। चेन्ज हुन सकिएन भने भएन, चेन्ज चाहिँ हुनु पर्यो हामीहरु। अब दोस्रो वचनमा म जाँदैछु। यो लुका 9:23 मा यसरी भन्दछ, लुका 9:23 मा तपाईहरुलाई बाइबल खोल्नु गाह्रो हुन्छ भनेर मैले आज यो ठुल्ठुलो अक्षरमा लेखेर लिएको छु। लुका 9:23 मा येशूले तिनीहरूलाई भन्नुभयो, यदि कसैले मलाई पछ्याउन चाहन्छ भने उसले आफ्नो सबै इच्छाहरू अस्वीकार गर्नुपर्छ। यहाँ चाहिँ हाम्रो इच्छा, यदि अब हामी अघि भन्दैछौँ टपिकको शीर्षक के यीशु ख्रीष्ट हुन जस्तै चाहन्छौँ, परमेश्वरको शक्ति पाउन चाहन्छौँ भने के हुनु पर्यो, माथि भन्दै थियो हामी नानीहरू जस्तै बदलिनु पर्ने हुन्छ। तल आएर आफ्नो इच्छाहरू चाहिँ अस्वीकार गर्नु पर्यो। के गर्नु पर्यो रे, सबैले भन्नुहोस् त एकताल, आफ्नो इच्छाहरूलाई स्वीकार गर्ने कि अस्वीकार गर्नु पर्यो। मेरो इच्छालाई चाहिँ अस्वीकार गर्नु पर्यो। जब मेरो इच्छालाई अस्वीकार गर्छौं हामीले परमेश्वरको बाटोमा हिँडिरहेको चाहिँ परमेश्वरले देख्नुहुन्छ। यो परमेश्वरको प्रत्यक्ष वचन हो। परमेश्वर बोलिरहनु भएको छ, तर हामी पटक पटक हेर्छौं, तर मेनी टाइम्स 1000 टाइम्स भइसकेला कति पटक हामीले यो पढेको, तर हामीले बदलेनौं भने जस्तै कहीँ पनि जान सक्दैनौँ। हामी नरकको भागीदार चाहिँ एकदमै सिधै हो। यदि कसैले मलाई पछाउन चाहन्छ भने उसले आफ्नो सबै
इच्छाहरू अस्वीकार गर्नुपर्छ। उसले प्रत्येक दिन क्रुसको यहाँ भन्छ प्रत्येक दिन एउटा एउटा वर्डको चाहिँ हामीले अर्थ नबुझेर पनि अलिकति गाह्रो भएको प्रत्येक दिन भनेको छ। प्रत्येक दिन भनेको प्रत्येक घडी पनि भनेको प्रत्येक आवर एभ्री आवर एभ्री मिनट एभ्री सेकेन्ड भनेको पनि हो और एभ्री टर्निङ पोइन्ट। प्रत्येक दिन क्रुसको कष्ट भोग्नुपर्छ अनि मलाई पछ्याउनुपर्छ। क्रुसमा जानु सजिलो थिएन, त्यो हामीले पास्टरले भनिरहेको कुरा सजिलो छैन। तर हामीले संसारमा परमेश्वरको राज्य भएर उहाँ जानु पर्दा पनि हामीलाई कष्टहरू त छ, तर हामी कहाँ ह्याप्पी हुनु पर्यो? यो चाहिँ परमेश्वरको आज्ञा हो, परमेश्वरको वचन हो। हामी यो वचन अनुसार हिँड्दैछौँ भनेर हामी ह्याप्पी हुनु पर्यो। हालेलुया। त्यो परमेश्वरको अनुग्रह हो, त्यो चाहिँ कसैले तपाईँलाई चेन्ज गर्न सक्दैन, तपाईँ आफैमा चेन्ज हुनु सक्नु पर्यो। अब इङ्ग्लिसमा भन्दा छ एन्ड ही सेड टु अल इफ एनीवन वुड कम आफ्टर मी, कसैले पछ्याउँछ भने लेट हिम डिनाई हिमसेल्फ, उसले आफैलाई चाहिँ अस्वीकार गरोस्। एन्ड टेक अफ हिज क्रस, उहाँको क्रुसलाई उठाउनु पर्यो। डेली भनेको एभ्री डे भनेको एभ्री डे एभ्री आवर एभ्री मिनट एभ्री सेकेन्ड एभ्री टर्निङ पोइन्ट भनेको यो चाहिँ डेली एन्ड फलो मी। यीशु ख्रीष्टले के भन्नुहुँदैछ? मलाई पछ्याउ भन्नुहुँदैछ। तर आज हामीले यो वचन त हजारौँ पटक पढिसक्यौँ, तर पछाएको त छ कि छैन? एउटा हामीलाई एउटा म्याथको क्वेसन, ट्रिकी क्वेसन दिन्थ्यो वहाँनिर पढ्दाखेरि। कमिला चाहिँ भित्तामा एक रातमा 1 मिटर चढ्यो, एक दिनमा 1 मिटर चढ्यो अनि फेरि 6 मिटर तल झऱ्यो। हौ त्यसरी गर्दै गर्दै लान्थ्यो कि हिसाब भुलिहाल्ने हो। अनि कति दिनमा पुग्यो माथि, कति दिन लाग्यो पुग्नु माथि, के अरे डाँडामा पुग्नु कमिलालाई भनेर भन्थ्यो कि त्यो हिसाब निकाल्नु यति गाह्रो हुँदैन त। हौ त्यस्तै फनी हुन्छौँ हामीहरू पनि, विश्वासीहरू पनि। हामीहरू माथि दिनभरि कति जान्छौँ अरे 1 मिटर चढ्छौँ, फेरि रातभरि कति तल झर्छौँ? 6 मिटर तल झरिहाल्छौँ। त्यसो भए त त्यसलाई पुग्नु त कति लाग्यो त? त्यस्तै जसरी इजरायलीहरू पनि त्यहाँ त सजिलो 11 दिनको यात्रा भनेर भनिरहेको थियो मैले पहिले वचन बोल्दाखेरि। 11 दिनको यात्रा, तर कति वर्ष लाग्यो? 40 वर्ष। जाँदै आउँदै जाँदै आउँदै गनगन नगर नरिसाउ भनेको छ, गनगन गरेको छ। अनि त्यसो भएपछि उनीहरूलाई 40 दिनको यात्रा परमेश्वरले बनाइदिनु भयो। त्यसै कारणले आज हाम्रो जीवनमा पनि हामीले के बुझ्नु पर्दछ भन्दाखेरि हामीले यो प्रत्येक कुरालाई यो मैले कलरहरू चाहिँ यहाँ कलरको पनि सिम्बल दिनु खोजिरहेको थिएँ, तर अब आजैदेखि ट्राई गरेको यो अनि अलिकति मैले सबै सकिनँ। यसलाई म आजै यसलाई चेन्ज गरेर तपाईँहरूलाई राम्रोसँगले देखाउन खोजिरहेको थिएँ एक्जाम्पलहरू लिएर। अब हामीले भन्ने थियौँ हामी स्वीकृत जस्तै हुन चाहन्छौँ अनि हामी परमेश्वरको शक्ति पनि ग्रहण गर्न चाहन्छौँ, तर यो कुराहरूमा चाहिँ फेरि हामी छैनौँ। तर आज यो कुराहरूलाई चाहिँ हामीले गमन गऱ्यौँ भने, गमन भनेको तपाईँले जीवनमा प्र्याक्टिस गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँहरू भोलि त्यो शिखर परमेश्वरको राज्यमा चाहिँ तपाईँहरू जानु सक्नुहुन्छ। हालेलुया। अब अर्को म तपाईँहरू माझ पढ्न चाहन्छु हितोपदेश 29:11 होइन, हितोपदेश 29:11 यसरी भन्दछ मूर्ख मानिसले आफ्नो रिस थाम्दैन, तर बुद्धिमानी मानिसले आफ्नो रिसलाई नियन्त्रण के भनेको छु त? अब यहाँ त यो चाहिँ खासै कुरा आफ्नो नियन्त्रण भन्नु खोजेको, नियन्त्रणमा राख्छ। यहाँनिर चाहिँ मेरो बाइबलमा चाहिँ यहाँ यसरी लेखेको छ, यो अर्को विभिन्न बाइबल हुँदो रहेछ। मैले यहाँनिर हितोपदेश 29:11 यहाँनिर चाहिँ यसरी लेखेको छ एनआइभी बाइबलमा, मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ अरे। मानिसहरूलाई सबैमा रिस हुन्छ, तर संयमी व्यक्तिले चाहिँ के गर्छ? त्यो रिसलाई कन्ट्रोल गर्दछ। हालेलुया। संयमी व्यक्तिले, राम्रो खालको मान्छेले आफ्नो रिसलाई आफैले कन्ट्रोल गर्दछ। रिस चाहिँ सबैलाई उठ्छ, तर यहाँ के अरे मूर्खले चाहिँ के गर्छ? आफ्नो रिस पोखिन दिन्छ। ल भनेर के सामान भुइँमा ब्याङ फ्याँकिदिन्छ। त्यो के भनेको? त्यो के गरेको हो? आफ्नो रिस पोखाएको। तर हामीलाई चाहिँ परमेश्वरले के भन्दैछ? तर
बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। अब बुद्धिमान मानिसले चाहिँ के गर्छ अरे, त्यो रिसलाई कन्ट्रोल गरेर आफू चाहिँ चडक्कै मिलेर बस्दछ। हालेलुया। आज हामी पनि बुद्धिमान व्यक्तिहरू हौँ। परमेश्वरको नजरमा हामी बुद्धिमान व्यक्तिहरू हौँ। हाम्रो नाम त बुद्धिमान होइन होला, तर परमेश्वरको राज्यमा चाहिँ हामी बुद्धिमान हौँ। किनभने सन्डे चर्च आएका छौँ, बाहिर परमेश्वरको वचनलाई मनन गरेका छौँ, वचनलाई हामीले सिरोपर गरेका छौँ भने हामी को व्यक्तिहरू, बुद्धिमान व्यक्तिहरू। हालेलुया। तपाईहरुले भन्नु होला कसरी बुद्धिमान भए, म कसरी के होइन, तर परमेश्वरको भित्र आशिषहरू तपाईहरुकोमा परिराखेको छ। जस्तै तपाईले त्यो देख्नु भएकोलाई त्यो झरनाहरू झरिराखेको देख्नुहुन्छ नि, त्यो सकिँदैन नि, हौ त्यस्तै परमेश्वरको आशिष आइराखेको हुन्छ। तर हामीले चाहिँ त्यो बोरा थाप्ने त्यो डोकोर चाहिँ सिधा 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 बनाउनु पर्यो। तर कसरी त्यो बोरा डोकोहरू सिधा बनाउने भनेको चाहिँ परमेश्वरको वचनलाई पालन गरेर। हालेलुया। आज परमेश्वरको वचनलाई हामीले पालन गर्यौँ भने त्यो आशिषहरू तपाईँको डोकोभित्र, तपाईँको बोराभित्र, तपाईँको घरभित्र, तपाईँको हातमा पर्नेछ, तपाईँको परिवारमा, तपाईँको सन्तानमा, देशमा, यो सहरमा। हामीले अस्ति भोट हुँदाखेरि धेरै प्रार्थना गऱ्यौँ। अब डोनलै हुन्छ भने त छैन, तर पनि परमेश्वरले यो देशको लागि राम्रो राष्ट्रपति तपाईँको इच्छा अनुसारको सहयोग गरिदिनुहोस्, हामीलाई दिनुहोस् भनेर हामीले प्रार्थना गरेका थियौँ। तर हामीलाई थाहा छैन अब जो बाइडेन भयो भनेर पनि हामी के अरे निराशा भएका छौँ। डोनाल्ड भयो भने हामी त्यहाँनिर हर्का मान्ने कुरा पनि छैन, तर परमेश्वरको वचन उनीहरूले फलो गर्दैछ कि छैन हामी त्यसमा मात्रै हर्का खुसी मान्दछौँ। हालेलुया। हामीले चाहिँ कालोलाई कालो, सेतोलाई सेतो भन्नु सक्नुपर्छ। के गर्नुपर्छ अरे भन्नुहोस् त? कालोलाई कालो, सेतोलाई सेतो भनेन भने विश्वासी होइन, त्यो चाहिँ झुट चिप्लो भन्छ। होइन, अब त्यो संसारको कुरा छ, तर हामीले चाहिँ परमेश्वरको वचन अनुसार सेतोलाई सेतो, कालोलाई कालो भन्नु सक्नु पर्यो। यदि भन्नु सकिएन भने परमेश्वरको वचन मैले सिरोपार गरेको छुइनँ भनेर अरूलाई नभन्नु, फेरि मलाई भन्नु। मलाई नै भन्नु पर्यो। मैले कसलाई भन्नु पर्यो अरे? परमेश्वरको वचनले तिमीलाई आफैलाई पहिले भन्नु पर्यो। अरूलाई भन्नुभन्दा पहिले मलाई भन्नु पर्यो। तँ चाहिँ कस्तो छस् हौ, तँ कस्तो छस् भनेर भनिबस्नु पर्यो आफूलाई। मेरो मुख बाङ्गो छ कि? अब त्यहाँदेखि मैले यहाँनिर लिएको छु। अनि त्यहाँदेखि यो माथि यहाँ मत्ती 5:58 यहाँनिर अर्को के छ भने यसको नेपाली अर्थ चाहिँ एकदम अलिकति नमिलेको रहेछ र मैले त्यसलाई ल्याउन सकिनँ मैले बाइबलमा हेर्दाखेरि। त्यसै कारणले हाम्रोमा त ठिकै छ, तर यहाँ मिलेको रहेनछ। यहाँनिर चाहिँ मत्ती 5:48 चाहिँ यसरी भनिएको छ, यु देयरफोर मस्ट बी प्रोफेट एज योर हेभनली फादर इज प्रोफेट। तिमीहरू चाहिँ यस्तो हुनु पर्यो, तिमीहरू शुद्ध हुनु पर्यो। के हुनु पर्यो रे? प्रोफेट हुनु पर्यो। तिमीहरूमा खोट लागेको हुनु भएन। यहाँनिर के भन्छ? देयरफोर मस्ट बी प्रोफेट। तपाईहरु यस्तो परफेक्ट हुनु पर्यो एज योर हेभनली फादर इज परफेक्ट। जसरी तिमीहरूको पिता स्वर्गमा एकदमै शुद्ध छ, हामी पनि त्यस्तै हुनु पर्यो। हालेलुया। ल तपाईहरुको घरमा साधारण एउटा हिउँ परेको होस्, हिलो ग्याचे चाहिँ होस्, अब त्यो हिलोमा त्यो जुत्ता लाएर चाहिँ बङ बङ भित्र आएर के भन्नुहुन्छ तपाईहरुले? ए जुत्ता मैला रहेछ, बाहिर राख्नुहोस्, बाहिर राख्नुहोस् भन्नुहुन्छ कि भन्नुहुन्न? यहाँ आमाहरु हुनुहुन्छ है, भन्नुहुन्छ कि भन्नुहुन्न? हामी केटाहरू विशेष गरी जुत्ता नफुके गडै जाने गर्छौँ, तर आमाहरूले के गर्छ? होइन तपाईँको जुत्ता मैला रहेछ किन उसलाई बाहिर फुकाउनु लाउनु भएको? ल भन्नुहोस् त, हाम्रो प्रश्न भन्नुहोस् त, किन बाहिर फुकाउनु लाउनु? घर मैला हुन्छ, घर के छ? सफा छ। त्यसरी नै हाम्रो पिता चाहिँ उहाँ शुद्ध हुनुहुन्छ। हामी अशुद्ध हृदयले, हाम्रो अशुद्ध बानी व्यवहारले त्यहाँ जान सक्दैन। त्यसै कारणले हामीले त्यो चाहिँ खोल्नु पर्यो। हाम्रो जीवनका अप्ठ्यारो गाह्रो कुराहरू, त्यो नमिलेको कुराहरूलाई चाहिँ परै राख्नु पर्यो। जुत्ता खोलेको जस्तै, जसरी मसालाई तेरो जुत्ता परै खोलेर आइज भनेको जस्तै हामीले हाम्रो बानी व्यवहार सुधारेर भित्र के अरे जुत्ता ठप्पै राखेर जानु पर्यो।
जुत्ता बाहिर राखेपछि त मैला त्यहीँ गयो नि त। हामीसँगै टाँसिएको त होइन रहेछ, हामीसँग टाँस्यो। जुनै कुरा पनि हामीसँग टाँसिएको हुँदैन, किनभने पहिले अब हामीले विभिन्न देवी देवता पुजेर आउँदाखेरि त त्यो ढक्कीहरू अब यो चाहिँ के अरे त्यही भगवान्ले नै हाम्रो हातमा लगाइदिएको जस्तो लाग्थ्यो क्या। यो चाहिँ छुनु हुँदैन, अरूले पोको पारेर पनि अर्कै ठाउँमा राख्ने, कहाँ राख्ने होइन। तर अहिले कहाँ फेक्यो, कसले लग्यो त्यो थाहै छैन। थाहा छ त? थाहा छैन नि। चाँदीको त्यो ढक्की त्यो कसले लग्यो, कहाँ हो, कहाँ फेक्यो कि न अब न के अरे हामीले नै हराइपठायो कि त्यो थाहा छैन। सक्यो अब होइन रहेछ त, त्यो त फाल्टो कुरा आएको रहेछ। त्यसै कारणले यो बानी बेहोरा हाम्रो सोचाइहरू पनि कतिवटा कुरा आएको कुरा हुन्छ, त्यसलाई हामी छुटाउन सकिन्छ। जसरी एक बोरा चामल कसै एउटा दुईटा घरलाई बाँडिन्छ, दुईटा घरले एक बोरा, सुन्नुहोस् है, दुईटा घरले एक बोरा चामल बाँडिदिन्छ अनि त्यो चामल लगेर जान्छ। कति बोरा अरे चामल चाहिँ? एक बोरा। कति घरले बाँड्यो? दुई घरले बाँड्यो। अनि एक घरले चाहिँ लगेर चामल सट्रै नाङ्लोमा लगाएर मजाले केलाएर ढुङ्गा माटो छुटाएर खायो। एउटा परिवारले चाहिँ चामल हो भनेर भन्यो, उसलाई थाहा छ नि त चामल हो भन्ने चाहिँ, लगेर बनाउन पकाएर खायो। तर पकाएर खाँदाखेरि उसको दाँतमा के लाग्यो? ढुङ्गा लाग्यो। अब कुन चाहिँ बुद्धिमानी रहेछ? जुन केलाएर खाने, सफा गरेर खाने चाहिँ बुद्धिमान। चामल त हो र पनि केलाएर खानुपर्छ भने खायो उसले। त्यसरी नै हामीले सबै संसारको कुराहरू पनि त्यहाँ राम्रो नराम्रो, अब हामी संसारमा छौँ, लुगा फाटा छ, अब हामीलाई अलिकति ब्रान्डको भएन, ब्रान्ड भन्छ नि त अहिले होइन, ब्रान्डको भएन भने अलिकति लाउनु मन पर्दैन, बर्लिङटन वालमार्ट जानु छोडेको पनि छौँ होइन, खानु मात्रै लिनु जान्छौँ। त्यसै कारणले यहाँ पनि अब संसारमा पनि कतिवटा कुरा राम्रो नराम्रो कुरा छ र हाम्रो ज्ञान पनि कतिवटा कुरा राम्रो नराम्रो छ। यसलाई छुटाउनु पर्यो। नराम्रोलाई त्यो ढुङ्गा माटो छ भने यसो केला राख्नु पर्यो, चामलमा त सर्लक्कै धोएर पकाएर खानु पर्यो। हालेलुया। त्यो ज्ञान तपाईँहरूमा राखिदिनु भएको छ परमेश्वरले। मैले चस्मा चाहिँ आज ठुलो भएर लाउनै बिर्सिसकेको छु, त्यसरी यहाँ देख्दिनँ। र तपाईँहरूमाझ म अब दोस्रो वचन पढ्दैछु कलसीको पुस्तकबाट। हेर्नुहोस् है, कलसीको पुस्तकबाट कलसी 3:8। कलसी 3:8मा यसरी भनिएको छ, तर अब यी कुराहरूलाई आफ्नो जीवनदेखि अलग राख, रिस, क्रोध, डाह, निन्दा अनि बातचित गर्दा लाजलाग्दो शब्दहरूको प्रयोग नगर। यहाँ विभिन्न अनुकरणहरू छ, संस्करणहरू छ, त्यसमा हामीले यो मैले फाल्टो एउटा छानेर लिएँ। अनि त्यस कारणले हामी कस्तो कुराबाट अलग बस्नुपर्ने रहेछ? आज त स्कुल पढाएकै जस्तो लाग्छ। भन्नुहोस् न, भन्नुहोस् के कुराबाट अलग बस्नुपर्ने रहेछ? रिस एक नम्बरमा आएको होइन। रिस परमेश्वरको वचनले रिस चाहिँ पाप हो भनेर एक नम्बरमा भनेको छ। हेर्नुहोस् है, पहिलो नम्बरमै हामीलाई रिस कन्ट्रोल, रिस भनेको रिस। अनि रिसबाट उठेपछि क्रोध हुन्छ। क्रोध भनेको चाहिँ काटमार सुरु हुने क्रोध। अनि त्यहाँदेखि डा भनेको ग्रेड छुटाइदिएको छ क्या तल तल, अब उतै डा, त्यहाँदेखि अर्को निन्दा। अनि बातचित गर्दाखेरि लाजलाग्दो शब्दहरूको प्रयोग नगर। हामी विश्वासी जनले बोल्ने शब्द र अविश्वासी संसारिक मानिसहरूले बोल्ने शब्दहरू चाहिँ डिफ्रेन्ट हुनुपर्छ। के हुनुपर्छ अरे? फाल्टै हुनुपर्दछ। हालेलुया। र आज लाजलाग्दो भनेको छ। लाजलाग्दो भनेको घिनलाग्दो शब्दहरू बोल्नु हामीले छोड्नुपर्छ। पहिले के गर्नु पर्यो? एक नम्बरमा चाहिँ के पर्यो? रिस पर्यो। एक नम्बरमा चाहिँ रिस पर्यो। आज तपाईँहरूले एक नम्बरको कुरा मात्रै कन्ट्रोल गर्नुभयो भने अरू आफै कन्ट्रोल भएर जान्छ। हालेलुया। तपाईँहरूले त्यो कन्ट्रोल गर्नु सक्नुहुन्छ। तपाईँहरूभित्र त्यो मिटर छ, जस्तै हिटर र कुलर लाउने मिटर छ, अर्थात् दुईटै अफ गरिदिनु पर्यो। बरु के हुँदैन, नभए कि चिसो लग्यो तातो लग गऱ्यो भने भएन, मिलाएर लाउनु पर्यो। समय अनुकूल हामीले हाम्रो हिटरको मिटरहरू चेन्ज गर्नु सक्नु पर्यो। हालेलुया। अनि अस्ति एउटा कथा के अरे आमाहरूले भन्दै थियो, हाम्रो कविताको वचनको समयमा एउटा जोक्स भनिरहेको थियो। तपाईँहरू अल्छी लाग्यो, त्यो जोक्स पनि भनिदिइहाल्नु पर्यो।
हात्ती र कमिला पिक्चर हेर्नु जाँदाखेरि अगाडि कमिलाले चाहिँ फर्केर हात्तीलाई भनेछ अरे ए साथी मैले बा तपाईँलाई छेले भनेर मानेछ अरे। हालेलुया। यस्तो त भएको छैन होला। पास्टरहरूको अगाडि मैले वचन बोलिरहेको छु बा मैले तपाईँलाई धेरै बोली पठाएँ कि हात्ती र कमिलाले भनेको जस्तै म यहाँनिर एउटा परमेश्वरको राज्यमा एउटा सानो एउटा कमिला जस्तै हो। अब तपाईँहरू पास्टरहरू अगुवाहरू हुनुहुन्छ, तपाईँहरू हात्ती जस्तै हो। मैले छेलेको छुइनँ होला पक्कै पनि तपाईँहरूले बुझ्दै हुनुहुन्छ ल। परमेश्वरलाई धन्यवाद भएको छ। आज हामीले 1 नम्बरमा हेर्नु पर्दाखेरि कलासी 3:8 हामीले के हेर्दैछौँ? 1 नम्बरमा केलाई हामीले हटाउनु पर्यो? रिसलाई। दोस्रो नम्बरमा क्रोध, त्यहाँदेखि मात्रै आउँछ तेस्रो नम्बरमा डाह, त्यहाँदेखि चौथो नम्बरमा के आउँछ? निन्दा आउँछ। अनि त्यहाँदेखि बातचित गर्दा घिनलाग्दो शब्द बोल्ने, यस्तो बोल्ने, त्यो चाहिँ 4 नम्बरमा। त्यो कुराबाट हामीहरू चाहिँ अलग गर्नु पर्यो। हालेलुया। यस्तो गर्नुहोस् है, मलाई झोक चले अब चाहिँ यस्तो गर्नु सक्दैन। हालेलुया। हामी चाहिँ यो कुराबाट हटिसकेका छौँ, हामीले यसलाई त्यागिसकेका छौँ। यो कुरा त्याग्यौँ भने हामी यो मैले पहिलो शीर्षकमा के भनेको थिएँ? के भन्दाखेरि यीशु ख्रीष्ट जस्तै हुन के गर्नुपर्छ? अर्को परमेश्वरको शक्ति पाउन के गर्नुपर्छ भन्दाखेरि उनीहरू कुरा गर्नुपर्छ। कहीँ खोजेर बाइबलको भित्र खोज्नै पर्दैन। साधारण वचन बाहिर लडाइदिएको छ, त्यहाँनिर खोज्नु सक्नु पर्यो। तर तपाईँको विचार कस्तो छ? तपाईँको विचार अनुसार ग्राब गर्नु सक्नुहुन्छ कि त्यो ग्रहण गर्नु सक्ने कि नसक्ने भन्ने चाहिँ आफैमा बात पर्छ। मैले ग्रहण गरेँ भने काम गर्यो, मैले ग्रहण गरिनँ भने काम गरेन। हालेलुया। पटक पटक भन्छ फेरि यो वचन चाहिँ लगभग अब वर्षमा मिलियन एन्ड बिलियन्स टाइम चाहिँ भन्छ होला पास्टरहरूले अब अगाडि बढेर संसारमा, तर फलो चाहिँ भएको छैन। यो कुरा चाहिँ पास्टरहरूले खराबचोटि भन्छ होला मण्डलीलाई अगाडि गएर, होइन? अब कतिवटा त अब पास्टरले पनि फलो गर्नु नसक्ला, मण्डलीले पनि फलो गर्नु नसक्ला, तर त्यसमा चाहिँ हामीले ग्रहण गऱ्यौँ भने चाहिँ फलो गर्नु सक्छौँ। हालेलुया। त्यो ग्रहण रिसिभ गर्नु पर्यो। रिसिभ भनेको के हो भन्दाखेरि यहाँ दिमागमा यस्तो रहेछ भन्ने मात्रै होइन, भित्र आफ्नो हृदयमा गएर आफूले एक्टिङ गर्नु सुरु गर्नु पर्यो। हालेलुया। एक्टिङ सुरु गर्न थाल्यो भने तपाईँहरू यीशु ख्रीष्ट जस्तै भन्नु थाल्छ। अरू मान्छेले ओ यीशु ख्रीष्ट आयो भनेर कसलाई जिस्काउँछ अरे, त्यसरी नै भन्नु थाल्दा छ। संसारमा त कुरै हुँदैन, आफू खालि परमेश्वरको बाटोमा हिँडिरहेको हुन्छ। अब म अन्तिममा आएँ। ब्याट्री सकिसक्यो। अब म अन्तिममा आएको छु। तपाईँहरूले जोस जागर दिनुभयो भने सकिहाल्छ है। तपाईँहरू कहीँ नगई कतै नगई बस्नुहोस् है। अब मैले त्यो भनेको चाहिँ तपाईँहरू उठेर जानुहुन्छ भनेर चाहिँ भनेको होइन, तपाईँको मनलाई यहाँनिर केन्द्रित गर्नुहोस् मात्रै भन्दैछु। हालेलुया। मनलाई केन्द्रित गर्नुहोस्। अब म भन्दैछु, म एबिसीको पढ्दैछु। म अलिकति माथि जानु पर्यो। यो पेज छुटेको छ। एबिसी 3:21 यसरी भनिएको छ, तपाईँहरूले निकाल्नु सक्नुहुन्छ। र यो त पहेँलो भएर पढ्नै नसक्ने ब्लू लगाइदिनु पर्यो। त्यही लगाइदिनु, सेतै बनाउनुहोस् न। सेतो सिलाइ गर्नु पर्यो पहिला। हजुर एपिसी 4 को म यहाँनिर योलाई यो गर्दैछु कि साह्रै यो मैले चाहिँ ल ठिकै छ। हजुर कहाँ अन लाग्छ क्या अन भएको डिभाइस अन भएको छ।
यसलाई डिसेलाई गर्नुहोस् न यसलाई हातले डिसेलाई गर्नुहोस् फेरि त्यही अब तल जानुहोस् कता गयो कि फेरि यहाँ चाहिँ आउँदैछ माथि गयो कि हातले आउँदैन यसरी एकछिन ल खोइ इन्ट्रो यहाँ गर्नुहोस् त तल सर्छ अनि सजिलो हुन्छ यसरी भएन के भएन एकछिन के आयो फेरि यहाँ मैले यो मात्रै अन्तिम वचन हो कि यो पढ्नु त यहाँबाट पनि हुन्छ कि के हो यहाँ फेरि यो कहाँबाट स्याला एउटा स्याडो आयो कि यहाँनिर ए उयो हो त्यसले गर्दा त एकछिन ल फेरि त्यहाँदेखि यहाँ अवश्यले गर्नुहोस् यस्तो आयो नि त यसलाई यो गर्नुपर्छ फेरि रिमुभ फेरि तल जानु पर्यो यो पनि एक्स भएर आएछ पहिला यहाँ थिचेर त्यो थिचेर ल त्यसरी सेतोमा पहेँलोमा गर्दा पनि हुन्छ पहेँलोले गर्दा पनि हुन्छ ल अब सरी यो अघि के निक्लेछ कि अब यसलाई हामी पढ्नेछौँ हालेलुया आज पहिले वचन बोलिसक्दा मान्छे हुनिसक्यो एफिसी 4:31 हेर्नुहोस् तीतोपना के अरे 1 नम्बरमा तीतोपना रिस र आवेग त्याग कहिले रिसमा नचिच्याउ र अर्काको निन्दा नगर कुनै प्रकारको कुकर्म कहिल्यै नगर 32मा आपसमा दयालु र कृपालु बन परमेश्वरले क्रिस्टमा तिमीहरूलाई क्षमा दिए जस्तै तिमीहरूले पनि एक अर्कालाई क्षमा देऊ हालेलुया परमेश्वरलाई ताली देऊ आजको वचनले को शीर्षकले र आज मैले सबै मिलाएर भन्न सकिनँ किनभने यो कम्प्युटर आजै बिहानदेखि मैले सुरु गरेको त्यो नानी मलाई भयो सबै मिलाउनु र तपाईहरु आज जतिजना हामी आएको व्यक्ति सबै आशिषले भरिएका छन् हालेलुया 1 नम्बरमा हामीले रिसलाई त्यागेका छौँ रिस भनेको हाम्रो जीवनको लागि चाहिने कुरै होइन चाहिने कुरा हेर्न सकिन्छ नि त भन्दै नरिसाउनु भनेको त रिस गर क्रोध नगर रिसमा हामीले अरूलाई काटमार नगर रिसले चाहिँ के हुन्छ मेरो उसलाई हानि गर्दैन रिसले चाहिँ कसलाई हानि गर्दछ मलाई हानि गर्दछ त्यो अहिलेको 1 नम्बरमा हामीले त्यो केटालाई हेरेका थियौँ कि थियौँ न त्यो केटालाई हेरेका थियौँ यो केटालाई हेरेको थियौँ अब रिसले यो नानीले उसलाई नै हानि गरिरहेको छ उसले अब केस तान्दैछ अब यसो गरेर उसको टाउको नसा फुट्नु आँटिसक्यो उसको भित्र उसलाई अब जलन भइसक्यो उसको हृदयको धड्कन माथि मान्छेलाई रिस उठ्यो भने के हुन्छ हाम्रो प्रेसरहरू माथि बढ्दछ अनि प्रेसरहरू माथि बढ्नु भनेको राम्रो होइन हालेलुया र हामी चाहिँ प्रेसरलाई हामी चाहिँ सन्तुलनमा राख्नेछौँ कायम गर्नेछौँ र हामी चाहिँ हाम्रो धड्कनलाई पनि कन्ट्रोल गर्नेछौँ हाम्रो रिसलाई कन्ट्रोल गर्नेछौँ हाम्रो इच्छाहरूलाई कन्ट्रोल गर्नेछौँ आज हामीले त्यो मात्रै गर्न सक्यौँ भने के हुँदछ हामी यीशु ख्रीष्ट जस्तै हुनेछौँ हालेलुया अनि परमेश्वरको शक्ति पाउनको लागि चाहिँ हामीले अघि लास्टको वचनमा के थियो हामीले क्षमा दिन सक्नु पर्यो यीशु ख्रीष्ट जसरी कल्वरी क्रुसमा जाँदाखेरि त्यहाँ सिपाहीहरूलाई त्यो घोज्नेहरूलाई यिनीहरूले के गर्दैछ पिता यिनीहरूलाई थाहा छैन यिनीहरूलाई क्षमा गर्नुहोस् हालेलुया त्यसरी नै हामीले त्यो शक्ति हामीले ग्रास्प गर्नको लागि ग्रहण गर्नको लागि चाहिँ हामीले क्षमा दिनुपर्छ
क्षमा भनेको कुरा तपाईँले न पैसाले किन्नुपर्छ, यो परमेश्वरको अनुग्रह हो, सित्तैमा हो, तर किन्नु चाहिँ महँगो पर्दछ। हालेलुया। सित्तैमा हो तर परमेश्वरको अनुग्रह हो, तर किनेर चाहिँ पाइँदैन। त्यसै कारणले तपाईँले खर्च गरिराख्नु पर्दैन क्षमा दिनुको लागि। तपाईँ मैले भित्र प्रभु मैले उसलाई क्षमा दिइसकेँ भनेपछि डन, प्रभुसँग हामी शरण परिसकेपछि डन। त्यो भएपछि मेरो मनलाई पनि शान्त हुन्छ। हुन्छ कि हुँदैन? विभिन्न कोर्टमा जान्छन् मान्छे, लड्छन् होइन, अनि पुरा तर्की पर्छन्, तर भरे फेरि मिलेपछि त्यो कहाँ गयो? त्यो अर्को तर्की, त्यो रिस, त्यो प्रेसरले त्यो टाउको फुटिसकेको कता गयो त? सक्यो त भनेपछि त्यो त उनीहरूले यसो किनेर यसो गरेर पाएको होइन, तर त्यो आफै परमेश्वरको अनुग्रहबाट उनीहरू कन्ट्रोल भयो। हालेलुया। त्यसै कारणले हामीले हाम्रो जीवनलाई चाहिँ कन्ट्रोल गर्नु सक्नुपर्दछ। यदि तपाईँहरूले कन्ट्रोल गर्नुभयो भने तपाईँहरूको जीवन क्रिस्ट येशूको जस्तै हुनेछ। हालेलुया। अनि तपाईँहरूले परमेश्वरको शक्तिलाई ग्रहण गर्नुहुनेछ। अब यो दुईटा कुरा पाउनको लागि के छ भन्दाखेरि तपाईँहरूले एक नम्बरमा आफ्नो रिस, मेरो इच्छाहरूलाई, रिस भनेको भित्रै पर्दछ, इच्छाहरू कन्ट्रोल गर्नु पर्यो। अर्को कुरा के गर्नु पर्यो? परमेश्वरको शक्ति पाउनको लागि मैले क्षमा दिनु सक्नु पर्यो। हरेक कुरामा रिस कति उठ्छ तर क्षमा दिनु सक्नु पर्यो। तपाईँहरूलाई साह्रो रिस उठ्छ, नानीले साह्रो रिस उठाउँछ कहिले पनि। अब जुन आफूले नगर भनेको कुरा हुन्छ नानीले त्यही गर्दछ, तर उनीहरूलाई भन्नु पर्यो। आफूले रिस कन्ट्रोल गरेन भने त्यतिखेर नानीहरूले पिटाइ खान्छै खान्छ। अनि ठक्कै त्यहाँनिर म पनि एकदमै झोकेर सुत्छु त्यहाँनिर होइन, तर परमेश्वरले त्यसरी क्षमा दिनुपर्छ। कतिपल्ट दिनुपर्छ अरे? हाम्रो पास्टर साइमनले भनिदिनुहोस् सर। 7 गुणा 70। कति अरे? 7 गुणा 70 पल्ट। 7 गुणा 70 आफ्नो भाइहरूलाई क्षमा गर्नुपर्छ। फेरि त्यो सुन्नु बित्तिकै मेरो यस्तो हुन्छ, त्यो नगर, नहेर, त्यस्तो नगर मात्रै भन्ने हो। म उठ्नै सक्दिनँ, म क्षमा दिएँ, किनभने त्यो वचनले मलाई पग्लाइहाल्छ। अब रिस उठेर एकदम तमाम हुन्छ, तर वचनले के भनेको छ? तिमीहरू नरिस भनेको तिमीहरू के हो? पाप हो। रिसले चाहिँ के गर्छ? कहिले पनि राम्रो बाटो अघि के भनेको छ? परमेश्वरको राज्यमा चाहिँ रिसले परमेश्वरको राज्यमा पुर्याउँदैन। हालेलुया। र आजको वचन तपाईँहरूले सुनिदिनु भयो, तपाईँले बुझ्नुभयो होला, अर्थात् बुझ्नु भएन परमेश्वरले जान्नुहुन्छ। र तपाईँको हृदयमा परमेश्वरको ज्ञानले भरेको होस्, परमेश्वरले तपाईँको हृदयमा परमेश्वरको प्रेमले भरेको होस्, परमेश्वरलाई महिमा भएको होस्। तपाईँको हृदय यीशु ख्रीष्टको हृदयले भरेको होस्, परमेश्वरको ज्ञानले तपाईँको हृदयमा प्रकाश पारेको होस्। किनभने आज हामीले सबै कुरा बुझेका छौँ, बुझेर हामी संसारमा छौँ, थाहा छैन। मैले अघि भन्दै थिएँ सुरुमै, क्रिसमस त फेरि आइहालेछ, जस्तै गरेको फेरि आइहाल्छ। हामी कतिवटा क्रिसमस, अब धेरै क्रिसमस हामी मनाउँदैनौँ होला सायद, तर हामी परमेश्वरमा चाहिँ हामी जहिले पनि प्रत्येक दिन क्रिसमस मनाउनेछौँ। हालेलुया। तपाईँहरूलाई धेरै धन्यवाद। यो समयलाई म यहीँनिर अन्तिम गर्न चाहन्छु र आजको वचनबाट तपाईँहरू आशिष हुनुभएको छ भने विश्वास गर्दछु। परमेश्वरलाई महिमा भएको यो प्रकाश दिनुभयो। अनि लास्टमा एउटा जाँदा एउटा म तपाईँहरूलाई म भनिराखेर जानेछु। पास्टरहरू खाना खानु बोलाएको बेलामा पास्टरहरू आउनुभयो अरे, अनि पास्टरहरू आउनु भएपछि पास्टरलाई खाने के अरे थाल, राम्रो सुनको थाल, सुनको चम्चीहरू दिएर अनि पास्टरहरूलाई खाना दिनुभयो अरे। अनि पास्टर जानुभयो खानाहरू खाएर, अनि पछाडि फेरि अर्को क्रिसमसमा त पास्टरहरूलाई फेरि बोलाउनु, अनि अब के गर्ने त भन्दाखेरि बोलाउनु भनेर भने, तर अब के अरे त्यो त्यतिखेर त फेरि सम्झ्यो होइन, त्यो चम्चीहरू सुनको थाल चम्ची कहाँ छ निकाल पास्टरलाई दिनुपर्छ भनेर रेडी गर्दाखेरि चम्ची छैन। अनि थाहा भयो चम्ची त त्यतिखेरै पास्टरले लगेको रहेछ। थाल त ठुलो छ लानु सकेन, सुनको चम्ची त लगेछ पास्टरले भनेर उसले शङ्का गर्यो, खोज्दा छैन। अनि त्यहाँदेखि भरे त्यहाँदेखि अरू स्टिलको थालमा दिएछ, स्टिलकै चम्ची दिएछ। अनि त्यहाँदेखि खाइसक्यो, पास्टर बिदा हुने बेला अब ल ठिकै छ, अब प्रार्थना त गरिदिनुहोस् है भनेर भन्नु
प्रार्थनाको विषय राख्दा त होइन फर्स्ट भाउ एउटा चाहिँ प्रार्थनाको विषय जति छ भन्दा ल भन्नुहोस् न त हामी जानेको ल प्रार्थनाको विषय दिनुहोस् भनेर भन्दाखेरि यो सुनको चम्ची हरायो कि हाम्रो भनेर अनि सुनको चम्ची हरायो यसको लागि प्रार्थना गरिदिनुहोस् प्रभुले जुटाइदियो कहीँ भए भेटाइनुहोस् कसैले लगेको छ भने पनि लिएर दियोस् भनेर प्रार्थना विषय अनि पास्टरले प्रार्थना कुन सुनको चम्ची प्रार्थना गरिसकेपछि कुन सुनको चम्ची कुरामा होइन तपाईँलाई परमेश्वर खाना दिँदाखेरि सुनको चम्ची सुनको थालदेखि सुनको थाल त छ यसपालि पनि खाना दिने बेला त त्यो चम्ची त छैन सुनको चम्ची त हुने ए त्यो तपाईँको बाइबलको चेकमा त राखेको थिएँ तपाईँले त सुनको रहेछ भनेर साँच्चै नै त्यहाँ हेर्दा त्यस्तो रहेछ अरे अब यसले के बुझ्नुभयो तपाईँहरूले त सबै पऱ्यो तर हामीले चाहिँ के बुझ्यौँ 1 वर्ष बाइबललाई छेक्रै गर्छ अरे भनेपछि एउटा क्रिसमसदेखि अर्को क्रिसमसमा उसले बाइबललाई पल्टाइरहेको छ किनभने बाइबल पल्टाउनु त सुनको चम्ची दिइदियो बाइबललाई पढेको त्यसै कारणले हामीले त्यो सुनको चम्ची राख्ने बाइबललाई पल्टाइराखौँ अनि प्रवेश तपाईँ महिमा भएको चाहिँ मेरो छोटो एउटा गफाडीको गफ सुनेर तपाईँहरू फेरि यो नहुनुहोस् नरिसाउनुहोस् मैले आज रिसको प्रचार गरेँ अब हामीले परमेश्वरको राज्यमा हामीले रिस गर्ने